नमस्ते म आकाश दे मैले भर्खरै आइआइटी बम्बेबाट मास्टर इन इनर्जी सिस्टम इन्जिनियरिङ गरेर आएको हो र यो गरिसकेपछि चाहिँ म नेपालै बस्छु भनेर आएको हो र केही वर्षपछि फेरि पिएचडी गर्न जान्छु भनेर बनाएको छु र मैले म चाहिँ आफैमा विगत केही वर्षदेखि चाहिँ रिसर्च एन्ड इनोभेसनमा लागेको छु र यो टाइम पिरियडमा चाहिँ मैले धेरै मल्टिनेसनल र नेसनल कम्पनीमा पनि काम गरेँ यो बिचमा चाहिँ मैले चाहिँ रिसर्च र इनोभेसनलाई कसरी चाहिँ सबै माझ पुर्याउने भनेर चाहिँ डिफ्रेन्ट कन्फरेन्स र सेमिनार पनि गरिरहेको छु हाम्रो रिसर्च अर्गनाइजेसनबाट र त्यसले मात्र नपुगेर चाहिँ एउटा राम्रो एउटा यात्राको थालो गरेर चाहिँ म यहाँ तपाईँसँग आइपुगेको छु एउटा यात्रा भनेको एउटा किताब पढे जस्तै हो जसरी हामी किताबमा डिफ्रेन्ट च्याप्टर्सहरू हुन्छन् त्यसरी नै यात्रा गर्ने बेलामा डिफ्रेन्ट सहर र डिफ्रेन्ट ठाउँहरूमा चाहिँ हामीले नयाँ कुरा सिक्न पाउँछौँ एभ्री च्याप्टरमा पढे जस्तै हामीले चाहिँ नयाँ सहरमा गएपछि त्यहाँको डिफ्रेन्ट ट्यालेन्टहरू खोज्न पाउँछौँ र यही खोज्ने क्रममा अब हामी चाहिँ यो शोध यात्रा गर्न थालेको छौँ र यो शोध यात्राको क्रममा चाहिँ नेपालको धेरैजसो सहरमा गएर नयाँ ट्यालेन्ट सर्च गर्छौँ यो ट्यालेन्ट सर्च चाहिँ हामीसँग डिफ्रेन्ट अपर्च्युनिटी र प्लेटफर्म छ हामीले केही कलेजसँग एमयु गरेछौँ जसबाट चाहिँ ती त्यहाँका ट्यालेन्टेड स्टुडेन्टहरूले स्कलरसिप पाउनेछन् डिफ्रेन्ट इन्टरनेसनल अपर्च्युनिटिज छन् साइन्स ओलम्पिक कम्पिटिसन्सहरू छन् तिनीहरूले त्यहाँबाट सेलेक्ट हुन पाउँछन् र यो क्रममा चाहिँ हामी हरेक सहरमा गएर चाहिँ इभेन्ट गर्नेछौँ मेरो शोध यात्राको सुरुवात काठमाडौँबाट पनि छ काठमाडौँमा पहिलो एउटा इभेन्ट गर्नेछौँ र त्यसपछि चाहिँ बनेपामा पनि एउटा इभेन्ट गर्नेछौँ र लगत्तै हामी चाहिँ देशभरिका डिफ्रेन्ट सहरहरूमा सकेसम्म गाउँमा पनि हामी ट्राभल गर्नेछौँ र अहिले प्लान अनुसार चाहिँ हामी नेपालगञ्ज सुर्खेत बुटवल धादिङ पोखरा चितवन वीरगञ्ज जनकपुर विराटनगर लहान राजविराट दमक भिटामोड पूर्वदेखि पश्चिमसम्म नै हाम्रो एउटा प्लान र म्याप बनिसकेको छ र यो इभेन्ट गर्ने क्रममा हरेक सहरमा एक दिने इभेन्ट गर्नेछौँ जुन चाहिँ डिफ्रेन्ट कलेजका डिफ्रेन्ट ग्रेजुएट जेनरली चाहिँ हाम्रो टार्गेटेड स्टुडेन्ट चाहिँ प्लस टूका हुनेछन् र तिनीहरूले चाहिँ आफ्नो प्रतिभा देखाउनेछन् प्रतिभा नभए पनि तिनीहरूलाई हामीले चाहिँ साइन्सको बारेमा साइन्स आउटरिचको बारेमा साइन्स साइन्टिफिक नलेजको बारेमा हामीले वर्कसप जस्तो पनि गराउनेछ र एउटा सानो रियल टाइम कम्पिटिसन गराएर तिनीहरूबाटै हामीले सबभन्दा बेस्ट प्रतिभाशाली स्टुडेन्टलाई सेलेक्ट गरेर हामीले रिसेन्टली केही कलेजसँग एमओयु गरेछौँ जसमध्ये केही कलेजले हाम्रो सर्वे भन्ने कलेजले चाहिँ बिएससी आइटी पढ्नको लागि चाहिँ 50 जनालाई 50% स्कलरसिप हाम्रो इभेन्टबाट विजेताहरूलाई दिने बाचा गरेका छन् एमओयुको मार्फत र यो 3 वर्षमा हामीले 50 स्कलरसिप प्रदान गर्नेछौँ र डिफ्रेन्ट 50 भन्दा बढी कन्ट्रीहरूमा हुने वैज्ञानिक सम्मेलन वैज्ञानिक कम्पिटिसन र प्रोजेक्ट कम्पिटिसनहरूमा सहभागी हुने मौका पनि हामीले प्रदान गर्नेछौँ जसमध्ये चाहिँ चाइना इन्डोनेसिया मलेसिया टर्की अजरबैजान तपाईँको दुबई ब्राजिल युएसए र युरोपका डिफ्रेन्ट सहरहरू र अरू पनि एसियाली मुल्कहरूमा चाहिँ हामीले सर्वे गराउनेछौँ स्टुडेन्टहरूलाई र यो गर्ने क्रममा चाहिँ निकै पैसा खर्च हुन्छ र फन्ड हुन्छ र हामी तपाईँलाई चाहिँ के क्लियर गर्न चाहन्छौँ भन्दाखेरि सहभागीहरूलाई 1 पैसा लाग्ने छैन सबै खर्च हाम्रो आफै हुनेछ हाम्रो ट्राभलदेखि लिएर त्यहाँ गर्ने इभेन्ट त्यहाँ सहभागी हुने जति पनि खर्च छन् त्यहाँ हुने गोष्ठीमा हुने खोज भत्तेदेखि लिएर त्यहाँ हुने हरेक मेटेरियलिस्टिक कस्टहरू टोकन अफ लभदेखि लिएर सर्टिफिकेटदेखि लिएर इच एन्ड एभ्री एक्सपेन्सेस हाम्रो हुनेछ र यसमा कुनै पनि सहभागीको खर्च नभइकन हामीलाई चाहिँ फाइनेन्सियल हेल्प पनि हामीलाई अहिले चाहिएको छैन हामीलाई एउटा मात्र के सहयोग चाहिएको छ तपाईँहरूमध्ये र मेरा इष्टमित्र साथी र मलाई चिन्ने व्यक्तिहरूबाट कि तपाईँहरूले कुनै यस्तो प्रतिभाशाली व्यक्तिलाई प्रतिभाशाली स्टुडेन्टलाई चिन्नुहुन्छ भने चाहिँ हाम्रो ब्रेनिक्युबसँग उहाँलाई जोड्ने एउटा बाटो देखाइदिनुहोस् हाम्रो फेसबुक पेज छ हाम्रो वेबसाइट छ हामीलाई कृपया मेल गर्नुहोस् तिनीहरू स्टुडेन्टलाई हामीलाई कन्ट्याक्ट गराइदिनुहोस् ताकि तिनीहरू हाम्रो इभेन्टमा सहभागी हुन पाओस् र तिनीहरूले एउटा प्लेटफर्म पाओस् तिनीहरू नेपालको जुनसुकै कुनामा भए पनि हामी आफै त्यहाँ गएर त्यहाँ इभेन्ट गर्छौँ तिनीहरूलाई ट्राभल पनि गर्नु पर्दैन यो पेन्डेमिकमा र हामीले गर्ने इच एन्ड एभ्री इभेन्ट यो पेन्डेमिकको सिचुएसन भएको कारणले अलिकति खुला भए पनि हामी चाहिँ डब्लुएचओको हरेक गाइडलाइन फलो गर्नेछौँ
सबैलाई मास्क दिनेछौँ, हाम्रो हलमा सेनिटाइजर हुनेछ, सबैले फेस सिल्ड पाउनेछन् र सबै हामीले चाहिँ गाइडलाइन्सकै फलो गरेर हामीले चाहिँ इभेन्ट कन्डक्ट गर्नेछौँ। म मेरो तपाईँहरूसँग फेरि पनि हात जोडेर बिन्ती छ कि कृपया त्यस्ता चिन्ने व्यक्तिहरू, त्यस्ता प्रतिभाशाली स्टुडेन्टहरूलाई हामीसँग जोड दिनुहोला र हामीले त्यसलाई चाहिँ सही ठाउँमा र सही प्लेटफर्ममा पुर्याइदिने हाम्रो एउटा लक्ष्य छ र यो शोध यात्रा छ र यो यात्रा चाहिँ कन्टिन्यू नै हुनेछ र हेरौँ हामी कतिसम्म सक्सेसफुल हुन्छ। तपाईँहरूको सहयोग सधैँ नै सहयोगको लागि म आभारी हुनेछु। जय नेपाल।